यहाँ चाहिँ एक जना व्यक्तिको मृत्यु भएको छ यही पोखरीमा डुबेर दाइ कस्तो ठाउँमा थियो भन्नुभयो कता उतापट्टि पोखरीतिर यहाँ लडाएर राखेको थियो यहाँ लडाएर राखेको थियो है यहाँ लडाएर राखेपछि जस्तो तपाईँको अब यो पानीबाट झिकेर यहाँ ल्याइयो यहाँ राख्यो राखेर हेर्दाखेरि उसको लगभग यहाँ निकालिसक्दाखेरि उसको प्राण गइसकेको पानीभित्रै गइसक्यो कस्तो त्यो टाउको कस्तो घाँटीसहित डुबे घाँटीसम्मै डुबेछ यस्तो खुट्टा यस्तो परेर डुबेछ जस्तै अब यो पटले डुबेछ यसरी डुबिँदाखेरि माथि मुन्टो उठो गयो कसरी फेरि यस्तो देखाइदिनुहोस् त कसरी मुन्टो चाहिँ यस्तो गयो उँभो अनि जस्तै खुट्टा यस्तो उचालिएछ ए हजुर गाडिएछ अनि तल गाडी तल गाडिएपछि तपाईँको लेदोले सबै मुख थुन्यो मुख थुन्यो ऊ बाहिर निस्किन पनि त्यो लेदोले च्याप्प समय माथि आउन सक्यो माथि आउनु दर्शक बहिनी अहिले म यो मेचीनगर नगरपालिका वडा नम्बर 9 बडाखाल भन्ने ठाउँमा आइपुगेको छु र यही ठाउँमा हिजो एकजना व्यक्तिको मृत्यु भएको भन्ने कुरा सुन्नमा आएको थियो यही पोखरीमा यहाँ तपाईँले देखिरहनु भएको छ यो पोखरी मानव निर्मित पोखरी हो यो नुहाउन साथै मत्स्य पालनको लागि गरिएको पोखरी हो खनिएको पोखरी हो यहाँ बस्नको लागि चौताराहरू पनि बनाइएको छ तपाईँ देखिरहनु भएको छ र यही पोखरीमा हिजो एकजना व्यक्तिको मृत्यु भयो पौडी खेल्ने क्रममा उहाँको मृत्यु भएको भन्ने कुरा सुन्नमा आएको छ म स्थानीय प्रत्यक्षदर्शी दाजुसँग जोडिन्छु दाजु नमस्ते नमस्ते दाजु हजुरको नाम तारा दनुवार तारा दनुवार जस्तो हिजो यहाँ एकजना युवाको मृत्यु भएछ है पौडी खेल्दा पौडी खेल्दा मृत्यु भएको हिजो ल कति बजीतिरको कुरा दाजु यो 1:30 बजेतिरको कुरा होइन 1:30 बजेतिर उनीहरू जस्तो कतिजनाको समूहमा आएछ यहाँ पौडी खेल्न के को लागि आएको रहेछ उनीहरू थुप्रै जाँदा थियो 50-60 जाँदा थियो पौडी खेल्न पौडी खेल्नै आएको 50-60 जना पौडी खेल्नै आएको त्यही ग्याङमा अरू पनि फाल्टु कुनै ठाउँबाट आएकोहरू 50-60 भनेपछि यो अब पोखरी पनि त सङ्लो पानी रहेछ राम्रो रहेछ होइन त्यही भएर यहाँ धेरै मान्छे आउँछन् खेल्नको लागि धेरै मान्छे अनि त्यो जस्तो अब त्यो जुन मर्यो नि त्यो व्यक्तिको जसको मृत्यु भयो नि यहाँ उनीहरू चाहिँ कहाँ के गर्दै रहेछ नि कति बजीतिर आएको रहेछ उनीहरू पनि नुहाउनै आएको नुहाएर उनीहरू चाहिँ खाएर कहाँबाट के गरेर आएको थियो थाहा भएन त्यो कुरो उनीहरू नुहाउनै आएको यो ठाउँमा नुहाएर खाडीभित्र खाएर पसे कि के गरेर पसे उनीहरू भित्र पस्दाखेरि मान्छे बाहिर निस्केन बाहिर निस्केर उनीहरू पहिले चाहिँ कहाँ रहेछ हामी सर जाउँ न कहाँनिर डुबेको त्यो पनि एकदम देखाइदिनु मलाई यो मान्छे चाहिँ डुबेको यहाँनिर छ डुबेको हजुर जस्तै अब त्यहाँबाट खाएर तल झरे ए यो चौतारोमा खाएर तल झरे तल झरे त्यहाँबाट अब म निक्लिन्छु भन्ने हिसाबले गरेँ कि अथवा उनीहरू पौडी खेल्न पसे यहाँनिर पस्दाखेरि मान्छे बाहिर निक्लेन ए यहाँनिर त अलिक गहिरै छ कि क्या हो नि यहाँनिर हल्का गहिरो छ ए यहाँ गहिरै रहेछ नि त यो पानी पनि निलो देखिरहेछ होइन यहाँ गहिरै छ यहाँनिर यसो गर्दा देखिँदैन मान्छे ए यसरी हात ठडिँदा देखिँदैन यसो हात ठडिँदा देखिँदैन भनेपछि ऊ त्यो चौतारोमा उनीहरूले खाए होइन खाएर बसे त्यहाँ चौतारामा शीतलमा बसे त्यहाँदेखि अनि पौडी खेल्न पस्यो पौडी खेल्न यहाँ पस्यो पस्यो त्यस पछाडि त्यो मान्छे निस्किएन खुट्टा चाहिँ यता ए खुट्टा यतापट्टि अनि तपाईँहरूले निकाल्नु भयो निकालिसकेपछि त्यो निकालिसक्यौँ निकालेर त्यसपछि हल्का पानी सानी यसो पेटमा अलिक मालिस गरेर यता पानी छराउन खोज्दाखेरि मान्छे अघि सकिसकेको कति वर्ष जतिको मान्छेलाई मान्छे 32-35 वर्ष 32-35 वर्षको के थरी भन्नुभयो मगर यसो हेर्दाखेरि मगर जस्तो ए अनि त्यस पछाडि उसलाई निकालिसकेपछि उसको मृत्यु भइसकेको थियो ऊ माटोमा गाडिएको रहेछ भन्नु माटोमा गाडिएको रहेछ भन्ने चाहिँ ए त्यो जसले झिक्नु भयो उहाँले चाहिँ माटोमा गाडिएको रहेछ उसको टाउको भन्नुहुन्थ्यो दर्शक बिन्दु अहिले म मेचीनगर नगरपालिका वडा नम्बर 9 यो बडाखाल भन्ने ठाउँमा छु र यहाँ तपाईँले देखिरहनु भएको छ यो पोखरी यहाँ एकदम सङ्लो पानी छ यो पोखरी तर यो अलिक पर पोखरीको परतिरपट्टि चाहिँ गहिरो पानी छ धेरैजना व्यक्तिहरू 30-35 जना व्यक्तिहरू आएर त्यो चौतारोतिर बसेर रमाइलो गरे साथै उनीहरूकै ग्रुपको एकजना व्यक्ति चाहिँ आएर नुहाउँदाखेरि यो पानीमा पस्नुभयो उहाँ पसेको पसै हुनु उहाँ निस्किन सक्नु भएन म यहाँ प्रत्यक्ष दार्शी दाईसँग छु दाई नमस्ते नमस्ते दाई हजुरको नाम मेरो तारा दनुवार तारा दनुवार तपाईँ यहीँको स्थानीय बासिन्दा स्थानीय बासिन्दा ए घर अलिकति पर्थ्यो यहाँ अलिक घर पर
أني أنت دخلت غرنا غادي سند أي؟ أنت دخلت غرنا. كأنه. تيس بقى شيء لي ديكه تا توكي دار آر مانشي نيكال لهاري مانشي أوكي غويشة كده. أوكي غويشة كده. أوكي غويشة كده. كوستو أوسكو صوت بطة غربن كيف؟ صوت بطة كيفين ثاني؟ تيس بقى نيا كاره ديهنا أو كاره نيكلي دهنا بانه وشي كينا نيكلي دهنا يوم مانشي بانه كودرة توكي دارا را بودي كاره نيكال ده هاري مانشي ده أي غويشة. إيه نيكاله كتوكي دارل؟ توكي دارل نيكال ده. باني سن تونا خايسا؟ باني تونا نخايا تا. باني تونا خايو. باني تونا نخايو بايرا نيكاله را توكي دارل يسوع بيت سيد ساميرا يا تاوتي كاري ده هاري مانشي أوكي شاكي شاكي كده. إيه بيت سيد سام ده وردا مانشي شاكي شاكي. شاكي شاكي. إيش هذا تيو أبا पानी भमिट पनि गराउनु भयो होला नि त हैन भमिट गराउँदा खेरि मान्छे अघि सकिसकेर त अब भमिट गराउने त नि फेरि सक पुरै भएन जस्तो त्यो मान्छे मुनि गाडी राखेको थियो कि माथि तैरेको रहेछ कस्तो मुनि गाडीएको रहेछ मान्छे ए गाडीएको थियो मुनि मुनि गाडीएको रहेछ मान्छे मुनि कस्तो लेदो छ कि तपाई मुनि हल्का यहाँनिर लेदो छ यहाँ लेदो भयो अब साफ गरेको छैन हजुर यहाँ लेदो छ यहाँनिर हल्का त्यो भएर अब लेदो उ पौडिनु पनि नजान्ने भएर अब एकैछिनमा मुनि गाडी हाल्दैछ ए तपाईँ यहाँ पोखरीमा तपाईँ पनि छिर्नु भएको छ म कतिचोटि यहाँ छिर्छु पोखरी यहाँ यतातिर यो जस्तो यो नजिकै यहाँनिर जुन हामी देखाइरहेको छौँ यहाँ चाहिँ लेदो छ यहाँ हल्का लेदो छ कुनै कुनै ठाउँमा लेदो छ कुनै जेसिबीले खनेको ठाउँमा कुनै ठाउँमा ज्यादा खाल्टो छ ए ज्यादा खाल्टो पनि छ खाल्टो पनि छ त्यहाँ ए त्यो मान्छे चाहिँ जस्तो उहाँबाट स्वाट आएर हाम फालो हाम फालेपछि हाम फालेको फाले भयो भित्रै भित्रै फालेको फाले भयो त्यो मान्छे कस्तो टाउको गाडी छ उसको टाउको गाडी छ मुनि मुनि टाउको गाडी टाउकोलाई च्याप्प हिलोले समायो हिलोले समान निस्किन सक्यो निस्किन सक्यो त्यो मान्छे पौडी पनि खेल्न जान्दैन थियो कि हो पौडी खेल्न मान्छेले भनाइ सुन्दाखेरि पौडी खेल्न चाहिँ जान्दैन थियो अरे त्यो मान्छे पौडी खेल्न नजान्ने थियो कहाँ कुरो यता माथि पहाडतिरकै मान्छे भन्ने कुरो गर्थे यहाँ मलेगाउँमा मलेगाउँ छ अरे घर चाहिँ ए मलेगाउँ भनेको चाहिँ अलि मासतिर मासतिर अनि छ कि को छ भनेको सुनेको थियो हल्के ए भनेपछि केही काम चाहिँ गर्थ्यो काम गर्थ्यो र जता काम गरे उतै खाइन्थ्यो अरे त्यो त खाइन्थ्यो यसरी चाहिँ जस्तो अब तपाईँको यहाँ पनि साथीभाइसँग साथीभाइसँग काम गर्दै थियो होला पौडी खेल्न आयो जाउँ पौडी खेल्नु भन्यो होला साथीहरूले त्यसपछि आयो अनि अब उसको जीवन यहीँ समाप्त भयो यहीँ समाप्त भयो जस्तो यो पोखरीमा नि दाजु अरू बेला पनि प्रशस्त मान्छे खेल्न आउँछन् है प्रशस्त रातिको बाह्र बजीसम्म पनि खेलिबस्छन् नुहाउँछन् गर्मीको टाइममा नुहाइबसेको हुन्छन् ए नुहाइबस्छन् खेलिराखेका हुन्छन् नुहाइबस्छन् खेलिरहन्छ कतिपय पिकनिक खान आउँछन् यहाँ पिकनिक खाएर बस्छन् ए पिकनिक खान पनि आउँछन् पिकनिक खान पनि आउँछ अब त्यो हिजो चाहिँ ऊ चाहिँ कतिजनाको समूहमा थियो भन्ने कुरा चाहिँ एकिन चाहिँ हिजो कतिजनाको समूह भने के अरे चालिसदेखि लिएर साठीजना थियो अरे यहाँ मान्छे यही वरिपरि यही वरिपरि मान्छे पौडी खेल्ने बस्ने नुहाउने रमाइलो गर्ने बस्ने उता बस्ने पर बस्ने तर अन्तिममा गएर केटाकेटीहरू उयो साइडमा नुहाउने त्यसपछि ऊ चाहिँ यहाँ जम हान्दाखेरि मान्छे किन निक्लिँदैन भन्ने हुँदाखेरि कुदेर चौकीदार आएर हेर्दाखेरि चाहिँ मान्छे अघि गइसक्यो उसको साथीहरूले पनि निकाल्न कोसिस गर्नेछन् साथीहरू चाहिँ ऊ त पल्लोमा खाइरहेको थियो उनीहरूलाई थाहा नै छैन थाहा नै छैन साथीहरू आफूसँग भएको साथी कति बेला गएर पानीमा पस्यो कसैलाई केही थाहा छैन थाहै छैन नुहाउँदैछ भन्ने भयो साथी भरे साथी त अघि सकिसकेको ओहो कस्तो कस्तो अप्ठ्यारो भएछ है जस्तो त्यो प्रहरीले पोस्टमार्टमको लागि सबलाई लग्यो सबलाई लग्यो लगिसक्यो लगिसक्यो जस्तो भनेको त्यो जुन मृतक थियो नि उसलाई पोस्टमार्टमको लागि लिएर गयो उसको साथीहरू कसैले नियन्त्रणमा लियो कि लिएन त्यो चाहिँ मलाई थाहा भएन ए त्यो चाहिँ थाहा भएन थाहा भएन ए तपाईँ आउनु हुँदा चाहिँ अब कस्तो यसरी यहाँ लडाइराखेको होइन कहाँ कहाँनिर राखेको थियो उसलाई यहाँ बाहिर निकाल्नु यहाँ यहीँ बाहिर यहाँनिर मृतकको आफन्त पनि आएको थियो है आएको थियो यहाँनिर ए आफन्त अब सबै वरिपरिका मान्छेहरू होइन वरिपरिका मान्छेहरू उसको आफन्त मान्छे पनि आइपुगे पुलिसहरू सबै आइपुग्यो सबै आइपुग्यो ए अनि सबै आइसकेर तपाईँको जस्तो फलानु व्यक्ति भनेर शनाखत गरिसकेपछि लिएर जानुभयो लिएर जानु उहाँ कस्तो सर्जमिन गरेर फलानु व्यक्ति भनेर चाहिँ लिएर जानु के थरी हुनुहुँदो रहेछ के थाहा पाउनु भयो मैले चाहिँ सुन्दाखेरि मगर भने जस्तो लागेको थियो ए मगर हुनुहुँदो रहेछ है ए ए ए अब कस्तो दुःखद घटना है तपाईँहरूको गाउँमा होइन तपाईँहरूको घर नजिकै यस्तो दुःखद घटना घट्यो घट्यो अब यहाँ आउँदा अरू जस्तो अरू अब सानो सानो बच्चाहरू अरू मान्छेहरू पनि अब आउँदा गाउँले त आउनु डराउने भयो नि डराउँछ यहाँ धेरै मान्छेहरू आउने अब यही ठाउँमा त तपाईँको पौडी खेल्दा मान्छे मर्यो मर्यो डुबेर होइन डुबेर मर्यो अब त्यस पछाडि यहीँ राखेको अब यहाँ आउँदाखेरि अब यो कपडाहरू सबै उसैको हो क्या कपडाहरू होइन यहाँनिर अब केटाहरू नहुँदैन कपडा खोलेर फ्यालेर जान्छ कसको कसको थाहा छैन थाहा छैन कपडाहरू ए ए
अब के भन्नुहुन्छ जस्तो अब यसरी हैन यो ठाउँमा आएर मान्छे मृत्यु भयो जस्तो यहाँ अरु अब कोही नआउन आउलान पौडी खेल्न आउलान हैन तपाई के भन्नुहुन्छ उहाँलाई कस्तो प्रकारको सन्देश दिन चाहनुहुन्छ यसरी चाहिँ असुरक्षित तरिकाले पोखरीमा नपसौं भन्ने खालको सन्देश के दिनुस् न हामीले चाहिँ यहाँ अब अघि पनि पाँच जना धुलारीबाट आए मान्छे केटाहरु हजुर खेल्न खेल्नलाई साइकलमा 11 वाला साइकलमा आए अब ननाउनु भन्ने चौकीदारले हजुर चौकीदारले ननाउनु भन्दाखेरि त्यो मान्छेहरु हामी आधाको दिन आको नुहाएर जान्छौं हामी अब फेरि आउँदिन हामी नउन भन्ने तरिकाले उनीहरु चाहिँ अघि नुहाइवरी भयो फर्किसके भनेपछि जस्तो तपाईहरुले अब के छ यो जस्तो अब यसमा चाहिँ बारेको पनि छैन हैन त्यो हुँदाखेरि मान्छेहरु अब आफै सुरक्षित हुन पर्यो पानीमा पस्न पस्न आफै सुरक्षित हुन डराउनु पर्यो डराउनु पर्यो हैन के थाहा अब चाहिँ बाके तीन दशा लाग्यो भने त सक्यो तीन दशा लाग्यो भने सक्यो हैन जस्तो अब यो भाइ पनि त बिचरा अब पौडी खेल्न आएको कहाँबाट आएको खेल्न आएको हैन यहीँ आएर मर्छु भन्ने त कसलाई के थाहा हुन्छ के थाहा हुन् ओफो अत्यन्तै दुःखद घटना दाइ ल हस्तै हस् कुराकानी भयो खुसी लाग्यो हस् धन्यवाद है धन्यवाद चाहिँ ड्युटी जानुहुन्छ बेलुका आउनुहुन्छ अनि सबभन्दा सुरुमा यहीँ आएर नुहाउनुहुन्छ यही पानीमा यही पानीमा नुहाउनु जस्तो तपाईँहरू दैनिक यहाँ आउनुहुन्छ है दैनिक हामी नुहाउँछ अब त्यो साथी चाहिँ जो मृतक हुनुहुन्छ उहाँ चाहिँ सम्भवतः पहिलोपटक आउनुभयो होला पहिलोचोटि आएको त्यो पहिलोचोटि आएको उसलाई थाहा पनि भएन यहाँ कस्तो छ के छ त्यही माथि अब पौडी खेल्न नजान्ने मान्छे पौडी खेल्न नजान्ने मान्छे त्यही माथि अब के खाएर अब रक्सीहरू खाएर आएको थियो होला त्यो मान्छे अब गाडिएपछि निक्लिनु पनि सक्यो जस्तो नि यो चौकीदारहरू जो बस्नुहुन्छ नि उहाँहरू चाहिँ खेदाउनुहुन्न यसरी मान्छेहरू आउँदा त्यो अब यहाँ त्यस्तो हुन्छ भन्ने थाहा भएन चौकीदारलाई पनि चौकीदार अब भइसक्यो अहिले थुप्रो वर्ष भइसक्यो यहाँ बसेको चौकीदारले अब सिर्फ छोरी मान्छे र छोरा मान्छे मात्रै छुट्याइदिन्थ्यो यहाँनिर अब त्यस्तो हुन्छ भन्ने ए अरू मान्छे जहिले आउने खेलिरहने अब यहाँ पिकनिक खाने हुन्छ दुनियाँभरको मान्छेहरू हुन्छ यहाँनिर गरेर कति आउँछन् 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 कसलाई रोकेर सक्नु अनि चौकीदारले छोरी मान्छे ग्याङ आयो भने छोरी मान्छेलाई नहुँदै भनेर कराउने हो छोरी मान्छेलाई अनि छोरी मान्छे गइसकेपछि छोरा मान्छे नहुन्छ ए त्यो जस्तो त्यो मृतकको को कोही आफन्त पनि आइपुग्नु भएको थियो बेलुका यहाँ आएको थियो अरे यहाँ जस्तो यहाँ सब राखिसकेपछि उहाँहरू आउनुभयो त्यही माथि अब मादक पदार्थ सेवन गरेको हो भने त ऊ आउन सक्ने कुरो पनि भएन आउने कुरै भएन ओहो कस्तो दुःखद घटना है यो पोखरीमा अरू बेला चाहिँ यस्तो भएको थिएन अरू बेला एकदम कुनै पनि यत्रो यहाँ म अहिले पाँच वर्ष भइसक्यो यो ठाउँ बसेको कहीँ केही थिएन केही पनि थिएन अकस्मात यस्तो भयो अकस्मात त्यस्तो तपाईँलाई पनि डर लाग्यो होला नि पोखरीमा आउनु पोखरीमा आउँदा त मलाई अलिक के को डर लाग्नु म त अब सधैँ दिनौँ यहीँ नुहाउने मान्छे हो शनिबार आइतबार कुनै पनि बेलुका आएर नुहाउने ठाउँ यही हो मेरो ए तपाईँ ड्युटीबाट आउनुहुन्छ नुहाउने यहीँ आइपुगेर नुहाउनुहुन्छ म मात्रै होइन सबै सारै मान्छे आएर